अस्सलाम वालेकुम, नमस्कार। सम्पूर्ण दाजुभाइहरूलाई म एउटा के जानकारी गराउँछु। म पनि एउटा मधेसको मुस्लिम हो, तराई मधेसको मुस्लिम हो म, 5 नम्बर प्रदेशको। एउटा कुरो सुन्नुस्, एकदमै महत्त्वपूर्ण भनेर। हाम्रो धर्मले कसैलाई केही सिकाउँदैन। अपशब्द कुरो कसैलाई गरा, कसैको धर्मको विरोध गरा, कुनै देशको विरोध गरा। हामीले कुनै देशको विरोध गर्दैन, कुनै धर्मको पनि विरोध गर्दैन हामीले, किनकि हाम्रो संस्कृतिमा यो सिकाउँदैन। हाम्रो संस्कृति के छ, एकदम महत्त्वपूर्ण। कसैलाई अपशब्द भाषा नबोला, कसैलाई विरोध नगरा, कसैलाई उचाल्ने काम नगरा, यो सबै कुरो सिकाउँछ। तपाईहरु के बुझ्नु भएको? व्यापक रूपमा मुसलमानको विरुद्धमा तपाईहरुले भिडियो बनाएर तपाईहरुलाई केही फाइदा छैन। नेपालको हाम्रो 3 करोड जनताले देखिरहेछन्। नेपाली दाजुभाइहरुको बानी बेहोरा सबै देखिरहेछन्, कस्तो खालको छन्। हाम्रो देशको नेपाल को मुसलमान भाइहरुले कस्तो खालको छन्। तपाईहरुको भिडियो बनाएर 2-4 जनाको त्यही इन्डियाको कुरो सुनेर नौटंकी गरेर केही फाइदा छैन भाइ, केही फाइदै छैन, फाइदा छैन। तपाईहरुलाई सेवा दुःख दिने काम आफैलाई आफू दुःख दिने काम गरिराखेको। पहिला राम्रोसँग तिमीहरु नेपाली बोल्न त जान, अनि त्यसपछि भिडियो बनाउने काम गर। बुझ्यो? म कुनै देशको विरोध गर्दैन। मेरो हैसियत छैन कुनै देशको विरोध गर्ने, कुनै धर्मको विरोध गर्ने, कसैको विरोध गर्ने। विरोध गर्छु, कसको गर्छु? हाम्रो देशको विरुद्धमा, नेपालको विरुद्धमा जोले आउँछ त्यसको विरुद्धमा विरोध गर्छु म। मलाई पनि विरोध गर्न आउँछ, मलाई पनि सबै कुरो पढे लेखेको मान्छे हामीले पनि हो। हामीले पनि कानुनको बारेमा जानकारी छ, त्यतिकै बसे छैन। हामीले पनि कानुनको बारेमा जानकारी लिएरै बसिरहेको मान्छे हो। हामीले पनि कानुन कस्तो खालको हुन्छ, कस्तो हैन, कानुन भन्दा माथि हाम्रो देशको कुनै पनि देशको मान्छे कानुन भन्दा माथि छैन। कुनै देश नराम्रो हुँदैन भाइ, यति कुरो बुझ। कुनै देश नराम्रो छैन, सबै देश राम्रो छ। दुनियाभरिको देश राम्रै छ। नराम्रो कुरो के हो? त्यहाँको व्यक्ति नराम्रो हुन्छन्। जुन शासन चलाउने व्यक्तिहरू हुन्छन् त्यो नराम्रो हुन्छन्। त्यो कारणले देशको माहौल बिग्रिन्छ, त्यहाँ दंगा फसाद हुन्छ, अन्य त्यहाँ परेशानी बढ्छ। त्यहाँको कुनै देशको कुनै शासन भयो भने त्यहाँ देश खराब हुँदैन भाइ, यति कुरो बुझ। देश खराब हुँदैन। हामीले कुनै देशको, विश्वमा कुनै देशको पनि विरोध गर्दैन। तपाईहरु जस्तो विरोध गरिराखेको, तपाईहरु आफ्नो आँखा अगाडि हेर। मुस्लिम कन्ट्रीमा जग्गा दिइरहेछ मन्दिर बनाउनलाई। तपाईहरु जस्तै मानसिकता भएको भए उनीहरु किन दिन्थ्यो र? विश्वमा मुस्लिम कन्ट्रीमा दिइरहेछन् मन्दिर बनाउनलाई जग्गा। तपाईहरु जस्तै मानसिकता भएको भए उनीहरु किन दिन्थ्यो र? हामीले तपाई जस्तै मानसिकता भएको भए हामीले किन तपाईको सपोर्ट गर्ने? तर हामीले सपोर्ट गर्दैन। सबैजनालाई सपोर्ट गर्छु म। म कसैको विरुद्धमा म बोल्दैन। देशमा जुन मान्छे हाम्रो देशमा नेपालमा बस्छ म उसको विरुद्धमा बोल्दैन। तर नेपालको विरुद्धमा जसले बोल्छ, जसले दंगा फसाद गराउँछ त्यसको विरुद्धमा म बोल्ने हो। त्यहाँ म खडा भएरै बोल्छु।
म नेपाली हो, मेरो धर्म नेपाल हो। जहिलेसम्म मेरो शरीरमा एक छोपा पनि रगत भयो भने म नेपालकै हो, नेपालको म गुण गाउने हो। अरू देशको गुण गाएर मलाई केही फाइदा छैन, कुनै पनि फाइदा छैन। अर्को देशको गुण गाएर हामीलाई केही भयो भने हाम्रो नेपाल सरकारले हेर्छ, नेपाल सरकारले हेरिरहेछ। हाम्रो देशमा एकदमै महत्त्वपूर्ण ठाउँ हो यो। हाम्रो गौतम बुद्ध भगवानजीको जन्मस्थल हो, विश्वमा चिनिरहेछन् मान्छे। हाम्रो देशको धर्म बौद्धिस्ट धर्म हो। तपाईहरु एकदम नराम्रोसँग एकदमै यो दुनिया दिवाना गरेर प्रचार गरिरहेको मुस्लिम यस्तो हुन्छ उस्तो हुन्छ, यो कतै एकदमै बकवाद कुरो गरेर केही फाइदा छैन भाइ। हाम्रो देशको जनताहरूले सबै चिनिरहेछन्, देखिरहेछन्, हाम्रो बानी बेहोरा देखिरहेछन्। तिमीले एक्लै भिडियो बनाएर केही फाइदा छैन। हाम्रो देशमा देशको लागि काम गर भाइ, देशको लागि काम गर। दिल और दिमाग दुइटै देशको लागि राख। हाम्रो देशको विरुद्धमा जसले खडा हुन्छ भाइ, त्यसको लागि एकदमै नराम्रै चेतावनी दिइरहेछु म। त्यसको खिलाफमा म बोल्छु। केही परे भने अदालतसम्म म ढोका खटखटाउनलाई तयार छु। अदालतको ढोका खटखटाउनलाई म तयार छु। कानुन भन्दा माथि कसैले छैन। कानुन म सरकारसँग यही एउटा कुरो आग्रह गर्छु, सरकार हाम्रो जुन छ सख्त कानुन लाउनु पर्यो। देशमा दंगा फसाद गराउनेहरूको लागि एकदम कडा भन्दा कडा कानुन बनाउनु पर्छ। किनकि कानुन नभए भने कडा देशमा यस्तो व्यक्तिहरू धेरै दंगा फसाद गराउँछन्, देशको सम्पत्ति नुक्सान गर्छन्। नुक्सान गरे खण्डमा धेरै देश पछाडि जान्छ। हाम्रो देश अगाडि निस्किसकेछ, हाम्रो देश अगाडि बढिरहेछ जुन अहिले त्यही हिसाबमा चलेको भए एकदमै राम्रो हुन्छ। देशको विरुद्धमा चाहे हाम्रो देशको नेता होस्, प्रजा होस्, जो पनि होस्, हाम्रो देशको विरुद्धमा नबोलोस्। देश 3 करोड जनताको हो, 3 करोड दाजुभाइको हो, 3 करोड दिदी बहिनीहरूको हो। यो कसैको व्यक्तिगत घर हैन। इन्डियालाई दिदिने, इन्डियाको कुरो मान्ने, यो कसैको सम्पत्ति हैन, हाम्रो देशको सम्पत्ति हो, हाम्रो देश हो। तपाईहरु हिजो अस्ति एउटा घटना त थाहा पायो होला। 5 जना हाम्रो दाजुभाइहरूले शहीद भयो। एकदमै यो फोकटमा आन्दोलन गरेर हाम्रो देशको यति सम्पत्ति बर्बाद पार्नु भएको। यस्तो कुरो नगर दाजुभाइ, यस्तो कुरो नगर। देशको हितमा काम गर। राजनीति गर, राजनीति तरिकाले। अस्सी आन्दोलन गरेर इन्डियाको गुण्डा बोलाएर त्यसमा इन्डियाको मान्छेलाई गरेर तोडफोड गराएको, इन्डियाको झण्डा लहराउने, हाम्रो देशमा इन्डियाको तारिफी गर्ने, त्यो एकदमै देश विरोधी काम हो, देश विरोधी। अरू देशमा सबै देशमा राम्रोसँग कानुन आएछ। यसमा यस्तो कानुनमा जसले पर्छ त्यो नराम्रैसँग उसको जेलमा जीवन बिताउनु पर्छ।
देश विरोधीमा जोले जान्छ एकदमै उसलाई गाह्रो हुन्छ, जेलमा पनि गाह्रो हुन्छ। त्यो कारणले तपाईहरुले एकदमै देशको हितमा काम गर्नुस्, देश विरोधी काम नगर्नुस्। हाम्रो देश सबभन्दा प्यारो देश नेपाल। अरु म केही भन्न चाहदैन। तपाईहरु हाम्रो देशको जनता सबैजनाले म भन्दा कति गुणा बढी जाने बुझेको मान्छे छन्। तपाईहरुले आफै फैसला गर्नुस्। यस्तो देश विरोधी काम गर्ने मान्छेलाई तपाईहरु के गर्नुहुन्छ, तपाई आफै फैसला गर्नुस्। यिनीहरुलाई कहाँको ठाउँ राम्रो हुन्छ त्यो एकदमै सोच्नुस्। यस्तो काम गर्नेलाई जेलकै ठाउँ राम्रो हुन्छ कि यस्तो हाम्रो बाहिरको ठाउँ राम्रो हुन्छ त्यो आफै सोच्नुस्। यसमा सहयोग गर्नुस्, देशलाई सहयोग गर्नुस्, हाम्रो देशको अगाडि बढाउनुस्। हामी कुनै देशलाई विरोध गर्दैन। हाम्रो देशको लागि जसले विरोध गर्छ त्यो देशको लागि हामीले पनि विरोध गर्ने हो। हाम्रो कर्तव्य यही हो, देशको पालना गर्ने हो। हाम्रो कर्तव्य यही हो। जय मधेश, जय नेपाल।